नमस्कार। कक्षा 8 का प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, आउनुहोस् आजको कक्षामा सहभागी हुनुहोस्। आज हाम्रो विषय छ नेपाली विषय अन्तर्गतको सिप र श्रम कविताको कार्यमूलक व्याकरण। हामी आज पेज नम्बर 50 अन्तर्गत 50 र 51 मा रहेका क्रियाकलापहरूलाई समेटेर आजको कक्षा हामी सञ्चालन गर्न गइरहेका छौँ। ल विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू आफ्नो पाठ्यपुस्तक खोल्नुहोस्, त्यस्तै गरी अभ्यास पुस्तिका पनि खोल्नुहोस् र यस छलफलमा सहभागी रहनुहोस्। अब आजको विषय हामी कार्यमूलक व्याकरण अन्तर्गत दुईवटा विषयहरू हामी आज छलफलमा छौँ। आजको पहिलो विषय रहन्छ क्रियाको भाव वा अर्थका सम्बन्धमा। क्रियाको भाव वा अर्थ र यस पछाडि यस क्रियाकलापपछि हामी दोस्रोमा करण अकरण सम्बन्धी अभ्यास लिएर आएका छौँ। ल यिनै विषयवस्तुमा आजको हाम्रो कक्षा केन्द्रित रहेको छ। सबैभन्दा पहिला त हामी यही क्रियाको भाव वा अर्थका सम्बन्धमा छलफल गरिरहेका छौँ। ल हेर्नुहोस् त, यी वाक्यहरू हेर्नुहोस्। हामीले टारीभरि बारीभरि सिप रोपौँला, त हिमालमा चुली थप्ने भएस, तिमी सपनामा सगरमाथा अँगालेर सुत, हामी सृजनाका गीतहरू सङ्गालेर उठौँ। माथि अथवा यहाँ प्रयोग भएका रोपौँला, भएस, सुत, उठौँ जस्ता क्रियापदले वक्ताको मनोभावना, आशय वा इच्छा अभिव्यक्त गरेका छन्। यसरी क्रियाले काल पक्षभन्दा बाहेक विशेष वक्ताको आशय मनोभाव व्यक्त भयो भने त्यसलाई क्रियाको भाव वा अर्थ भन्ने गरिन्छ। अब यस सम्बन्धी थप क्रियाकलापहरू हेरौँ। यसरी अभिव्यक्त गर्ने क्रियापदहरू अथवा क्रियाका भाव वा अर्थ अन्तर्गत सामान्यार्थ, त्यस्तै सम्भावनार्थ, आज्ञार्थ, इच्छार्थ आदि, भावहरू प्रयोग भएका क्रियाहरू प्रयोग हुन्छन्। ल अर्थात् क्रियाका भाव वा अर्थलाई सामान्यार्थ, सम्भावनार्थ, आज्ञार्थ, इच्छार्थ आदिका माध्यमबाट अध्ययन गर्न सकिन्छ। ल हेर्नुहोस् त, सामान्यार्थको सामान्य जानकारी। सामान्यार्थले कार्यको निश्चितता हुने वा नहुने कुरा बुझाउँछ। त्यसैले सामान्यार्थ सबै पुरुष, काल वा पक्षमा प्रयोग हुन्छन्। सामान्यार्थलाई निश्चयार्थ पनि भन्ने गरिन्छ। यही निश्चयार्थका वाक्यहरूलाई नै सम्भावनार्थ, आज्ञार्थ, इच्छार्थ आदिमा परिवर्तन गर्न सकिन्छ। अर्थात् सामान्यार्थका वाक्यहरू आधार वाक्यहरू हुन्। यिनै आधार वाक्यहरूलाई सम्भावनार्थ, आज्ञार्थ, इच्छार्थमा परिवर्तन गर्न सकिन्छ। विद्यार्थी भाइ बहिनीहरूले यो कुरा केही पक्कै पनि बुझ्नुभयो। जस्तो अब हामी सम्भावनार्थको कुरा गरौँ। म एउटा सानो कविता या वाचन गर्छु। यो कवितामा प्रयोग भएका क्रियापदहरूले कस्तो अर्थ बुझाइरहेका छन् तपाईहरू बुझ्नुहोस्। ल भाइ बहिनीहरू, म एउटा कविता वाचन गर्छु। यो कविताका क्रियाहरूले
कस्तो अवस्था बुझाएका छन्, क्रियाको कस्तो अवस्था बुझाएका छन्, कुन अर्थ बुझाएका छन्, यसलाई तपाईहरू हेर्नुहोस् है। ल मैले कविता वाचन गरेँ। मामा घर आउलान् भान्जा, भान्जी पनि आउलिन्, मामा घर आउन पाउँदा उनीहरू रमाउलान्, म त आज घरै बसी मिठो खाजा बनाउला, भान्जा भान्जी आएपछि हामी सबै रमाउला। यो कविताको अंशमा आउलान्, आउलिन्, रमाउलान्, बनाउला, रमाउला जस्ता क्रियाहरू प्रयोग भएका छन्। त्यस्तै गरी मामा पनि आउनु होला आज छिटो घरमा, नयाँ नयाँ लुगा किनी ल्याउनु होला साथमा, हामी सबै मिलिजुली कुराकानी गरौँला, मिठो खाने कुरा खाई सँगै साथ बसौँला। भाइ बहिनीहरू, आउनुहोला, ल्याउनुहोला, गरौँला, बसौँला जस्ता क्रियाहरूले कार्यको अर्थात् कामको सम्भावना बुझाएका छन्। यसरी कामको सम्भावना बुझाउने क्रियाहरूलाई हामी सम्भावनार्थ भन्ने गर्छौँ, अर्थात् यी सम्भावनार्थ बुझाउने क्रियाहरू हुन्। यसरी सम्भावना अन्य क्रियापदहरूमा पनि प्रयोग हुन्छ। जस्तै हेर्नुहोस् त, यो सम्भावनार्थमा बनाउँदा अर्थात् सम्भावनार्थका क्रियाहरूमा धातुमा उला, औला, लास, ली, लान आदि थपिएका क्रियापदहरू प्रयोग हुन्छन्। जस्तै हेर्नुहोस् त, म निबन्ध पढौँला, पढौँला भन्दा पढ धातुमा उला प्रत्यय लागेर पढौँला भएको छ, म निबन्ध पढौँला। त्यस्तै हामी निबन्ध पढौँला, औला प्रयोग भयो, पढ धातुमा औला। त्यस्तै तिमी गीत गाउला। जस्तो अहिले मैले भनेको कुरालाई भाइ बहिनीहरूलाई म यहाँ देखाउन पनि सक्छु। जस्तो यो पढ चाहिँ धातु भयो, अनि यहाँ उला भएर के भयो, पढौँला, पढौँला यस्तो क्रियापद बन्न पुग्यो। यो पढौँला क्रियाले पढ्ने कार्यको सम्भावना, निबन्ध पढ्ने कार्यको सम्भावना यसले व्यक्त गरेको छ, त्यसैले यो सम्भावनार्थ हुन पुग्यो। त्यस्तै गरी हामी निबन्ध पढौँलामा पनि पढ धातुमा, यसै गरी पढ धातुमा औला प्रत्यय प्रयोग भएको छ र यो बनेर के भयो, पढौँला। यसरी पढ्ने कार्यको सम्भावना, हाम्रो पढ्ने कार्यको सम्भावनालाई पढौँला क्रियाले अभिव्यक्त गरेको छ। त्यस्तै तिमी गीत गाउला, तपाईहरू गीत गाउनुहोला, ऊ बजार जाला, उनीहरू बजार जालान्। यी सबै क्रियाहरूले कामको सम्भावनाको अर्थ अभिव्यक्त गरेका छन्। त्यसैले यसरी कामको सम्भावनाको अर्थ अभिव्यक्त गर्नेलाई सम्भावनार्थ भन्ने गरिन्छ। अब तपाईहरुले यो कुरा कतिको बुझ्नुभयो, यसका लागि म केही वाक्यहरू दिन्छु, तपाईहरु यसलाई परिवर्तन गर्नुहोस् है त। सम्भावनार्थमा परिवर्तन गर्नुहोस्। यहाँ सामान्यार्थका वाक्यहरू छन्। यी सामान्यार्थका वाक्यहरूलाई सम्भावना बुझाउने अर्थमा बदल्नुहोस्। जस्तै कि हेर्नुहोस् त, यी वाक्यहरू, म गृह कार्य गर्छु, तिमी गीत गाउँछौ, ऊ मादल बजाउँछ, किरण बजार जान्छ। ल, यी वाक्यहरूलाई सम्भावनामा कसरी बदल्ने होला? हो, जस्तै म गृह कार्य गर्छुको म गृह कार्य के हुन्छ रे भन्नुहोस् त, म गृह कार्य गरौँला। हो, ठिक भन्नुभयो, म गृह कार्य गरौँला, हैन त? त्यस्तै अर्कोको के हुन्छ? तिमी गीत गाउँछौको, ल भाइ बहिनीहरूले भन्नुभएको ठिक छ, तिमी गीत गाउला। अनि यो चाहिँ के हुन्छ त त्यसो भए? ऊ मादल बजाउँछ। मैले भनेको सुनेर सबै भाइ बहिनीहरू टिप्दै पनि हुनुहुन्छ कि आफ्नो अभ्यास पुस्तिकामा। त्यस्तै हेर्नुहोस् त, ऊ मादल
बजाउँछ, ऊ मादल बजाउला। किरण बजार जान्छ, किरण बजार जाला। ल, तपाईहरुले ठिक बनाउनु भयो। अब यस्तै अब अर्को क्रियाकलापतिर लागौं है त। अब हामी आज्ञार्थको कुरा गरिरहेका छौं। आज्ञा अर्थ आज्ञा जनाउने। अब जस्तो यो अनुच्छेद एकचोटि पढौं, हेर्नुहोस् है। असल शिक्षकले त यसो गर उसो गर भन्दैनन्, बरु तिमी बिहान सबेरै उठ, स्वास्थ्य राम्रो बनाऊ, सिप सिक भन्ने कुरा सिकाउँछन्। असल विद्यार्थीले पनि तपाईं यसो गर्नुहोस् उसो गर्नुहोस् भन्दैनन्। यसरी यहाँ प्रयोग भएका गर, उठ, बनाऊ, सिक, गर्नुहोस् जस्ता क्रियापदले आज्ञा, निर्देशन, अनुरोध प्रकट गरेका छन्। यसरी वाक्यमा आज्ञा, अनुरोध, निर्देशन प्रकट गर्न आउने क्रियापदलाई आज्ञार्थक भनिन्छ। अर्थात् आज्ञार्थमा क्रियापदले आज्ञा, अनुरोध, आदेश, निर्देशन जनाउने गर्छ। यो सबै पुरुषमा प्रयोग हुँदैन, यो चाहिँ द्वितीय पुरुषमा मात्रै प्रयोग हुन्छ। द्वितीय पुरुष भने के रे? हो, त, तिमी, तपाईं, हजुर आदि द्वितीय पुरुष हुन्, हैन त? ल, त विद्यालय जा, तिमी विद्यालय जाऊ, तपाईं विद्यालय जानुहोस्, तपाईंहरू विद्यालय जानुहोस्। यसरी जा, जाऊ, जानुहोस् जस्ता क्रियापदले आज्ञा, जस्तो यहाँ आदेश, आज्ञा, अनुरोध आदि आशय अभिव्यक्त गरेका छन्। त्यसैले यस्तो आज्ञा अथवा निर्देशन अथवा अनुरोध अथवा निर्देशन आदि प्रकट गर्ने क्रियाहरूलाई आज्ञार्थ भन्ने गरिन्छ। ल, आज्ञार्थको कुरा पनि विद्यार्थी भाइ बहिनीहरूले पक्कै पनि बुझ्नुभयो होला। अब त्यसो भए तपाईहरूले यसलाई बदलेर देखाउनुहोस् है त। तलका वाक्यलाई आज्ञार्थमा बदल्नुहोस्। जस्तै तिमी विद्यालय जान्छौ, यस वाक्यलाई आज्ञार्थमा बदल्नुहोस् त। के हुन्छ? ल, तपाईहरु लेख्दै जानुहोस् है। ल, तिमी विद्यालय जान्छौ, के हुन्छ रे? तिमी विद्यालय, आज्ञार्थमा तिमी विद्यालय जाऊ। तिमी विद्यालय जाऊ, यो उ दीर्घ लेख्नुपर्छ है। तिमी विद्यालय जाऊ। त्यस्तै तपाई आज यतै बस्नुहुन्छ, हो, यो तपाई आएकोले यहाँ के गर्नुपर्छ? अनुरोध गर्नुपर्छ, हैन त? तपाई आज यतै बस्नुहोस्। यो बस्नुहुन्छ क्रियालाई आज्ञार्थमा बदल्दा के हुन्छ? बस्नुहोस्। यो तपाईको आधारमा बस्नुहोस् भयो, तपाई अनुरोधात्मक भएकोले। ल, त्यस्तै गरी त भनेको मान्छस्, यहाँ चाहिँ के हुन्छ? मान्छसलाई के गर्ने? ठिक छ, त भनेको मान। तिमीहरू मिलेर काम गर्छौ, यहाँ के हुन्छ नि? हो, तिमीहरू मिलेर काम गर। ल, यसरी यी वाक्यहरूलाई आज्ञार्थमा बदल्न सकिन्छ। विद्यार्थी भाइ बहिनीहरूले बुझ्नु भएछ, खुसी लाग्यो। ल, अब अर्को क्रियाकलापतिर लागौं। अब इच्छार्थको कुरा गरौँ है। इच्छा भनेको मान्छेको चाहना, आशय वा आशीर्वाद, मनको भाव, त्यस्तो अर्थ अभिव्यक्त गर्ने, भाव प्रकट गर्ने क्रिया चाहिँ इच्छार्थमा हुन्छ। जस्तै तिमी पढेर ठुलो विद्वान बने, देशमा शान्ति छाओस्, म सत्यवादी बनूं, म विद्या नित्य पढूं। यसरी आफ्नो वा अरूप्रतिको इच्छा, चाहना, आशीर्वाद प्रकट गर्ने क्रियाको अर्थ वा भावलाई इच्छार्थ भनिन्छ। त्यसो भए तपाईहरुले यो कुरा पक्कै पनि बुझ्नुभयो होला। अरू पनि उदाहरण हेरौँ न त। जस्तै कि म कथा पढूं, म कर्ता हुँदा पढूं इच्छार्थमा प्रयोग हुँदो रहेछ। त्यस्तै हामी कथा पढौं,
तँ गीत सुनेस्, तिमी गीत सुने। तपाईँ गीत सुन्नुहोस्, त्यस्तै ऊ चिठी लेखोस्, उनीहरू चिठी लेखुन्। ऐको आज्ञार्थ द्वितीय पुरुषमा प्रयोग भए जस्तै यो चाहिँ सबै पुरुषमा प्रयोग हुन्छ। अर्थात् प्रथम पुरुष, द्वितीय पुरुष, तृतीय पुरुष सबै पुरुषमा यो इच्छार्थको प्रयोग हुन्छ। ल हेर्नुहोस् त, यी पढौँ, सुनेस्, पढौँ, सुने, सुन्नुहोस्, लेखोस्, लेखुन् जस्ता क्रियापदहरू सबै पुरुषमा प्रयोग भएको देखिन्छ। यी क्रियापदहरूले व्यक्तिको अरूप्रतिको इच्छा, आफ्नो अथवा आफ्नो वा अरूप्रतिको इच्छा यसरी प्रकट भएको देखिन्छ, होइन त? ल त्यसो भए तपाईहरुलाई म एउटा तालिका प्रस्तुत गर्छु। यो तालिकामा कर्ता छ अनि सम्भावनार्थ, इच्छार्थ, आज्ञार्थमा प्रयोग हुने क्रियापदहरू पनि यहाँ छन्। तपाईहरुलाई एकै ठाउँमा हेर्न सजिलो होस् भन्ने उद्देश्यले यसलाई प्रस्तुत गरिएको छ। ल हेर्नुहोस् त, जस्तै कि त होलास, जालास भएस, अथवा यहाँ त असल मानिस होलास, त घर जालास, बजार जालास जस्ता यहाँ शब्दहरू थपेर यसलाई वाक्य बनाउन सकिन्छ। तको साथमा प्रयोग हुने क्रियापदहरू, त्यस्तै इच्छार्थमा भएस, गएस, गरेस, खाएस, लेखेस, पढेस, बनेस जस्ता क्रियापदहरू प्रयोग हुन्छन्। आज्ञार्थमा जा, पढ जस्ता क्रियापदहरू प्रयोग हुन्छन्। अघि हामीले प्रयोग गरेका थियौँ नि, जस्तो त भनेको मान, मान, जा, गर, खा, लेख आदि। त्यस्तै तिमीको साथमा मध्यम आधारमा सम्भावनार्थमा जाउला, पढौला, त्यस्तै तिमी गए, पढे, इच्छामा चाहिँ यस्तो प्रयोग हुन्छ। त्यस्तै तिमी जाऊ, पढ आदि। म जाउँला, पढौला, जाउँ, पढौँ जस्ता क्रियापदहरू प्रयोग हुन्छन्। मैले अघि भने या आज्ञार्थमा चाहिँ किन नराखेको हो, किन नराखेको भने यो द्वितीय पुरुषमा मात्रै प्रयोग हुन्छ भनेको थिएँ नि त मैले अघि, होइन? त्यस्तै हामी जाउँला, पढौला, जाउँ, पढौँ, हेर्नुहोस् त यी सम्भावनार्थ, इच्छार्थमा प्रयोग भएका क्रियापदहरू। उजाला, उ पढ्ला, उ जाओस्, उ पढोस्, फरक देख्नुभयो है? त्यस्तै उनीहरू जालान्, पढ्लान्, जाउन्, पढुन्। यसरी सम्भावनार्थ, इच्छार्थ, आज्ञार्थमा प्रयोग हुने केही क्रियाको नमुना जुन हामीले तालिकामा प्रस्तुत गर्यौं, तपाईहरुलाई यसबाट पक्कै पनि कुन सम्भावनार्थमा कसरी प्रयोग हुँदो रहेछ एउटै क्रिया, इच्छार्थमा कसरी, आज्ञार्थमा कसरी भन्ने कुरा तपाईहरुले पक्कै पनि यसबाट बुझ्न सक्नुभयो अथवा बुझ्नुभयो। अब हामी अर्को क्रियाकलापतिर लागौं। अहिलेका क्रियाकलापहरूबाट तपाईहरुलाई पक्कै पनि सजिलो भएको छ। अब यहाँ चाहिँ केही अभ्यासहरू दिएका छन्। ती अभ्यासहरू हेर्नुहोस् है। कोष्टकमा दिएका धातु र संकेतका आधारमा वाक्य परिवर्तन गर्नुहोस्। अघि चाहिँ वाक्य दिएर परिवर्तन गरिएको थियो, अब अहिले चाहिँ संकेत गरिएको छ। हेर्नुहोस् त, उनीहरू कविता लेख इच्छार्थ के हुन्छ? ल भन्नुहोस् त। हो, उनीहरू कविता लेख के हुन्छ रे? लेखुन्। हो, लेखुन्, यसरी खु दीर्घ लेख्नु पर्ने है, लेखुन्। यस्तो उनीहरू कविता लेखको इच्छार्थमा लेखुन् प्रयोग भयो। त्यस्तै तिमी कविता पढ आज्ञार्थ। हो, पढको आज्ञार्थमा तिमी क्रिया कर्ता भएकोले के हुन्छ? पढ। ठीक छ। त्यस्तै गरी तिनीहरू कविता वाचन गर सम्भावनार्थ। सम्भावनार्थमा कस्तो हुन्छ रे? हो, ला प्रयोग भएको होइन त, त्यसैले यहाँ के भयो त? गर्लान्। यस्तो क्रियापद प्रयोग हुने भयो। अब सबिना र सरोज घुम्न जा आज्ञार्थ के हुन्छ? हो, आज्ञार्थमा सबिना र सरोज घुम्न जाऊ वा जाओ को प्रयोग गरिन्छ है। त्यस्तै हामी गौरव साथ बाँच इच्छार्थ। हेर्नुहोस् त, हामी गौरव साथ बाँचौं। ठीक छ, यसै गरी हामी प्रयोग गर्न सक्छौं। खाली ठाउँ भर्नु भयो है।
अरू पनि थप केही अभ्यास बाँकी नै छ। तपाईहरू आफ्नो अभ्यास पुस्तिकामा लेख्नुहोस्। म राम्रो कविता पढ। सम्भावनार्थ के हुन्छ भन्नुहोस् त? हो, म राम्रो कविता पढौँला। अहिले चाहिँ मैले लेखेको छैन, तपाईहरुलाई लेखेर देखाएको छैन, भने मात्रै है। ल, तपाईहरु कस्तो लेख्नुभयो? पढौँला हो, ढुतुर्क्या लेख्नुभयो, अनि चन्द्रबिन्दु पनि माथि राख्नुभयो हैन। म राम्रो कविता पढौँला अथवा पढौँला को होइन। यो त सम्भावनार्थ भएकोले त्यो त इच्छार्थमा पो त्यस्तो दीर्घ लेख्ने भनेको थियो। त्यसैले म राम्रो कविता पढौँला पढौँला गर्नु पर्यो। अनि ऊ देशका लागि लड इच्छार्थ के हुन्छ? ऊ देशका लागि लडोस्। ठीक छ। उनीहरू कविता गोष्ठीमा जा सम्भावनार्थ के हुन्छ? जालान्। हो। आस्तिका परीक्षामा प्रथम हु सम्भावनार्थ होलिन्। हामी राम्रो गीत गाउँ इच्छार्थ के हुन्छ? गाउँला होइन, गाउँ। हामी राम्रो गीत इच्छार्थमा गाउँ हो। यस्तै गाउँ यसरी लेख्न सक्छौँ है। यस्तो। ल, अब तपाईहरुले यो त कुरा बुझ्नुभयो। क्रियाको भाव वा अर्थका बारेमा अब तपाईहरुले बुझिसक्नु भएको छ। हामीले अघि यसपछि अर्को कुरा पनि भनेका थियौं। के पढ्ने भनेका थियौं? करण अकरणको कुरा पनि गरेका थियौं हैन त? अब यसैसँग सम्बन्धित छलफलहरू गरौँ न त, हैन? भाइ बहिनीहरूलाई करण अकरणको बारेमा थाहा पनि छ। हामीले कक्षा 7 मा पनि त पढेका थियौं नि, हैन त? ल, त्यसो भए म यहाँ एउटा उदाहरण प्रस्तुत गर्छु। यो उदाहरण हेर्नुहोस् र यी उदाहरणको क्रियापदले दिएको अर्थ तपाईहरु हेर्नुहोस् र बुझ्नुहोस् है। ल, हेर्नुहोस् त। एउटै कक्षामा पढ्ने विद्यार्थी 100 मा कोही 90 भन्दा बढी अङ्क ल्याउँछन्, कोही 9 पनि ल्याउँदैन। कोही राम्रो पढ्छन्, कोही राम्रो पढ्दैन। किन यस्तो भएको होला? विद्यार्थी मात्र यसका दोषी होइनन्। यहाँ हेर्नुहोस् त, माथि प्रयोग भएका क्रियापदमा फरक छन् है। ल्याउँछन्, ल्याउँदैनन्, पढ्छन्, पढ्दैनन्, होला, होइन वा नहोला पनि प्रयोग गर्न सकिन्छ। यसरी यो ल्याउँछन् ले हो भन्ने अर्थ दिएको छ। त्यस्तै ल्याउँदैनन् ले निषेधात्मक अर्थ दिएको छ। पढ्छन्, पढ्दैनन् अर्थात् सकारात्मक र नकारात्मक निषेधात्मक अवस्था बुझाएका छन्। यसरी सकारात्मक र निषेधात्मक अर्थ बुझाउने क्रियापदहरूलाई करण अकरण भन्ने गरिन्छ, हैन त? अर्थात् हेर्नुहोस् त, माथि एकातर्फका क्रियापदले एकातर्फ भने यो तर्फका हो वा हुन्छ भन्ने सकारात्मक अर्थ दिएका छन्। ल्याउँछन्, पढ्छन्, होला। त्यस्तै भने अर्कातर्फका क्रियापदले अर्कोतर्फ भनेको यो हेर्नुहोस् त, ल्याउँदैनन्, पढ्दैनन्, होइन जस्ता क्रियापदले होइन भन्ने निषेधात्मक अर्थ दिएका छन्। हुन्छ भन्ने स्वीकृति बुझाउने क्रियापद करण हुन् र हुँदैन भन्ने निषेधात्मक अर्थ दिने अकरण हुन्। हो, करण र अकरणको अर्थ बुझ्नुभयो है। हुन्छ भन्ने स्वीकृति बुझाउने स्वीकृति सूचक शब्द करण हुन्, अनि निषेधात्मक निषेध सूचक शब्द चाहिँ अकरण बुझाउने हुन्। यी व्याकरणात्मक कोटि हुन्। भाषिक सन्दर्भमा भाइ बहिनीहरू यस्तो प्रयोग धेरै भइराखेको हुन्छ, होइन त? हो, त्यसैले यस्ता भनाइहरू, यस्ता वाक्यहरू भाषिक सन्दर्भमा सन्दर्भ अनुसार प्रयोग भइरहेका हुन्छन्। त्यसैले हामीले यस्तो करण अकरण सम्बन्धी अभ्यास जान्नुपर्छ। यसलाई परिवर्तन गर्ने सिप पनि बनाउनुपर्छ, होइन त भाइ बहिनीहरू? हो, त्यसो भए अब यस सम्बन्धी थप अभ्यास वा क्रियाकलाप गरौँ न त, हुन्न? ल, हेर्नुहोस् है त। क्रियापदलाई अथवा करणलाई अकरण बनाउँदा सुरुमा नथपेर पनि अकरण बनाउन सकिन्छ। मैले विद्यार्थी भाइ बहिनीहरूलाई करण वाक्यलाई अकरण कसरी बनाउने
भन्ने कुराहरू भनिरहेको छु, बताइरहेको छु है। क्रियापदको सुरुमा नथपेर अर्थात् यो अकरण बनाउँदा क्रियापदलाई अकरण होइन भन्ने बनाउनु पर्छ, अथवा हो भन्ने क्रियापदलाई होइन भन्ने बनाउनु पर्छ। त्यसैले यो होइन भन्ने बनाउनको लागि विभिन्न अवस्थाहरू छन्। सुरुको एउटा पहिलो त कुरा के हो भने क्रियापदको सुरुमा नथपेर करणलाई अकरण बनाउन सकिन्छ। जस्तै हुन्छ, उदाहरण म दिइहाल्छु नि, ल हेर्नुहोस् न। जस्तै तिमी चिठी लेख, मैले सुरुमा भने तिमी चिठी नलेख। हेर्नुहोस् त भाइ बहिनीहरू, यो नलेख सुरुमा लेखको अगाडिपट्टि लागेको छ, सुरुमा नथपेर यसलाई यो करण वाक्यलाई अकरण बनाइएको छ। अकरण बनाउँदा क्रियापदमा परिवर्तन गर्नुपर्दो रहेछ। त्यो क्रियापदमा परिवर्तन गर्दाखेरि नथपिँदो रहेछ। ल अब अर्को पनि हेर्नुहोस् न त। हुन्छ, तपाईँ घर जानुहोस्, यो जानुहोस् स्वीकृत सूचक शब्द छ। तपाईँ घर नजानुहोस् यो निषेधात्मक छ, होइन त? त्यस्तै अर्को उदाहरण हेर्नुहोस्, हामी कलम किनौँ, हामी कलम नकिनौँ। अब त्यस्तै तिनीहरू गीत गाउन्, तिनीहरू गीत नगाउन्। यसरी सुरुमा हेर्नुहोस् त, नलेख, नजाउन्, नगाउन्। त्यस्तै म मामा घर जाउँला, म मामा घर नजाउँला। सुरुमा नथपिएर नकारात्मक अर्थात् अकरण, होइन भने अर्थात् निषेध सूचक क्रियापदहरू बनेका छन्, होइन त? अब यो मात्रै होइन, ल तपाईँहरूले भने जस्तो यो त बुझिहाल्नुभयो, क्रियापदको सुरुमा नथपेर करणलाई अकरण बनाउन सकिन्छ। अर्को नियम पनि छ हो, ल हेर्नुहोस् है त। त्यसो भए अर्को नियम हेर्नुहोस् है त। क्रियापदको बीचमा नथपेर करणलाई अकरण बनाउन सकिन्छ। जस्तै हेर्नुहोस् न, म उदाहरण दिइहाल्छु नि। ल रमेशले लिएको कार्य सकेछ, यहाँ सकेछ करण छ। अब यहाँ बिचमा अघि चाहिँ अब जस्तो यहाँ अघि सुरुमा भनेको थियो सकेछको न यसमा थपेर मिल्छ त? नसकेछ हुन्छ त? हो, यस्तो प्रयोग त छैन। त्यसैले यसको बीचमा थप्नुपर्छ। रमेशले गृह कार्य सकेन छ, यस्तो प्रयोग हुन्छ। त्यस्तै भाइले निबन्ध लेखेछ, भाइले निबन्ध लेखेन छ। अब अरू खालको उदाहरण पनि हेर्ने, ल हुन्छ हेर्नुहोस् है। तपाईँ विदेश जानुहुन्थ्यो, हो तपाईँ विदेश जानुहुन्न थियो। अब तिमी फुटबल खेल्थ्यौ, तिमी फुटबल खेल्दैनथ्यौ, यहाँ बिचमा थपियो। त्यस्तै हेर्नुहोस् त, उनीहरू मिठो बोल्छन्, उनीहरू मिठो बोल्दैनन्। बिचमा थपेकी सकेन छ, लेखेन छ, जानुहुन्न थियो, खेल्दैन थियो, बोल्दैनन् जस्ता क्रियापदमा बिचमा नथपेर अकरण अथवा निषेध अर्थ बुझाउने क्रियापद प्रयोग गरिएको छ, अथवा क्रियापदलाई निषेध बनाइएको छ। ल हेर्नुहोस् है, अथवा होइन भन्ने अर्थ बुझाइएको छ। यसरी होइन भन्ने अर्थ बुझाउने वाक्य अकरण वाक्य हो। ल त्यसो अर्को पनि उदाहरण हेर्नुहोस्। त कथा भन्छस्, त कथा भन्दैनस्। ल यो बीचमा नथपेर बनाउने यस्ता अनगिन्ती अवस्थाहरू, सन्दर्भहरू आउँछन्। तपाईँहरू पनि हेर्दै जानुहोस् र अभ्यास गर्नुहोस् है। अब अर्को यति मात्रै होइन, अर्को तेस्रो अवस्था पनि छ, हेर्नुहोस् है। क्रियापदको अन्त्यमा नथपेर करणलाई अकरण बनाउन सकिन्छ। कस्ता क्रियापदहरू होलान्? ल सोच्नुहोस् त। अन्त्यमा नथप्ने चाहिँ मैले भन्नुपर्ने हो र? ल भाइ बहिनीहरूले सम्झिनुहोस् न है त। ल मैले त्यसो भनिदिएँ है त। एउटा उदाहरण, म चित्र बनाउँछु, म चित्र बनाउँदिनँ। यहाँ अन्तिममा नआयो, होइन त अकरण बनाउँदा। अर्को उदाहरण, ल हेर्नुहोस्, आमा आउनुभयो, आमा आउनु भएन, यहाँ पनि अन्तिममा नआयो, होइन त? सामान्य भूतको भूतकालको, सामान्य भूतकालको, सामान्य भूतको पक्षको वाक्यमा पनि यस्तो प्रयोग हुँदो रहेछ। ल हेर्नुहोस्, अर्को हेर्नुहोस्, तपाईँ फुल टिप्नुहुन्छ, तपाईँ फुल टिप्नुहुन्न। ल अर्को हेर्नुहोस्, ऊ वनभोज गएको थियो, ऊ वनभोज गएको थिएन। अर्को पनि, ल तिमीले खाजा खाएका हौ, तिमीले खाजा खाएका होइनौ। ल हेर्नुहोस् त भाइ बहिनीहरू, यस्तो किसिमको सन्दर्भमा, यस्तो किसिमको अवस्थामा अकरण बनाउँदा
क्रियापदलाई अन्त्यमा नथपेर अकरण बनाउन सकिन्छ। अब तपाईहरूले धेरै कुरा त बुझिसक्नुभयो। अकरण हुने अवस्थाहरू यति मात्रै त पक्कै पनि होइन। अर्को अवस्था पनि हेरौँ। त्यसो भए हेर्नुहोस् है, जस्तो अब एउटा अभ्यास पनि गरौँ त, हुन्न? जस्तो ठुलो पानी पर्ला, तलका वाक्यलाई अकरणमा परिवर्तन गर्नुहोस्। अब तपाईहरूको काम आएको छ है। ठुलो पानी पर्ला, यहाँ ठुलो पानी नपर्ला गर्न सकिन्छ। अथवा पर्लालाई दुई किसिमले प्रयोग यो अकरण बनाउन सकिन्छ क्रियापदलाई। एउटा पर्लाको नपर्ला यसरी बनाउन सकिन्छ भने अर्को चाहिँ परोइन परोइन बनाउन सकिन्छ है। ल, परोइन। ठुलो पानी पर्ला, ठुलो पानी नपर्ला वा परोइन। त्यस्तै भाइ घुम्न गएछ, ल यहाँ कहाँ राख्ने नलाई भन्नुहोस् त। हो, भाइ घुम्न गएनछ, बिचमा राख्ने होइन त। यहाँ ल, यहाँ भर्नुहोस् है तपाईँहरू। उसले सबै काम गर्नेछ, यहाँ चाहिँ अन्त्यमा ठिक छ। उसले सबै काम गर्ने छैन, ठिक छ, राम्रो भन्नुभयो। राम्ररी पढे पास भइन्छ, राम्ररी पढे जस्तो यहाँ चाहिँ दुईटा अवस्था रहेछ। यहाँ पढेर भइन्छ, राम्ररी नपढे पास भइँदैन, यस्तो गर्नुपर्छ है। राम्ररी पढे पास भइँदैन भन्दा त उल्टो अर्थ आउँछ नि, होइन? त्यसैले राम्ररी नपढे पास भइँदैन। उनीहरू घर जान्छन्, उनीहरू घर जाँदैनन्। यो जस्ता वाक्यहरूको बारेमा पनि छलफल गर्ने। ल, हुन्छ नि त। यस्तो अवस्थालाई चाहिँ के भनिन्छ? दोहोरो अकरण भन्ने गरिन्छ। के रे? दोहोरो अकरण। दोहोरो अकरण भनेको दुई ठाउँमा अकरण बनाउनु पर्ने हो, यसलाई दोहोरो अकरण। र कतै कतै किताबमा युगल अकरण भनेको पनि देख्न सक्नुहुन्छ है। यो युगल अकरण भनेको र दोहोरो अकरणको अर्थ एउटै हो। यसका उदाहरणहरू हुन्छ, हतार नगर्नुहोस्। म यसका उदाहरणहरू पनि तपाईहरूलाई प्रशस्त दिन्छु र यसका बारेमा बताउँछु। ल, हेर्नुहोस् है त। अघिकै यो छ। अब दोहोरो अकरणको अवस्था कस्तो अवस्थामा आउँछ त? मिश्र वाक्य, संयुक्त वाक्य जस्ता दोहोरो क्रियापद भएका अवस्थामा दोहोरो अकरण गर्नुपर्छ। अहिले भने जस्तै दोहोरो अकरण। त्यस्तै अब दोहोरो अकरण हुने वाक्यहरू चाहिँ मिश्र वाक्य, संयुक्त वाक्य हुन्छन्। जस्तो हेर्नुहोस् है, जहाँ फुल फुल्छ त्यहाँ मौरी डुल्छ। यो के वाक्य हो? हो, मिश्र वाक्य हो, होइन त? अब जहाँ फुल फुल्छ त्यहाँ मौरी डुल्छ। यहाँ दुई ठाउँमा दुईटा क्रियापदहरू प्रयोग भएको छन् नि त। त्यसैले अब यसलाई दुवै ठाउँमा अकरण गर्नुपर्छ। जस्तै कि उदाहरणको लागि फुल्छ, डुल्छ। अब जहाँ फुल फुल्दैन त्यहाँ मौरी डुल्दैन। हो, फुल्छको फुल्दैन बनायौँ, डुल्छको डुल्दैन बनायौँ, होइन त? हो, यो चाहिँ मिश्र वाक्यमा। त्यस्तै अर्को हेर्नुहोस्, तिमी जान्छौ भने म पनि जान्छु। अब यहाँ पनि दुई ठाउँमा छ। जस्तै कि तिमी जान्छौ, तिमी जाँदैनौ भने म पनि जान्न, जान्छुको जान्न। यो पनि दुई ठाउँमा दोहोरो अकरण भयो, होइन त? अब त्यस्तै हेर्नुहोस् त, अर्को उदाहरण हेर्नुहोस्, बादल लागे पानी पर्छ। हो, यो त क्रियापद थियो। अब यहाँ चाहिँ यस्तो अवस्थामा बादल लागे पानी पर्छ, बादल नलागे पानी पर्दैन। हो, बादल नलागे पानी पर्दैन। यो लागेलाई नलागे, पर्छको पर्दैन, यसरी अकरण बनाउन सकिन्छ। अर्को उदाहरण पनि हेर्नुहोस्। ल, त्यस्तै गरी अब घमा हेर्नुहोस् त, ऊ फटाफट आयो र प्रश्न सोध्यो। यहाँ आयो र सोध्यो, दुईवटा क्रियापदहरू प्रयोग भएका छन्। हो, यहाँ र ले वाक्य जोडेको छ। यो संयुक्त वाक्य भइहाल्यो नि। हो, त्यसैले आयो
सोध्यो, ऊ फटाफट आएन र प्रश्न सोधेन। अर्को पनि उदाहरण हेर्नुहोस्। ब्याग हरायो तर पैसा छ, ब्याग हराएन तर पैसा छैन। यहाँ पनि दुई ठाउँमा, यो पनि संहिता वाक्य नै हो, तरले जोडेको छ। हो, यसरी दोहोरो अकरण हुने अवस्थाहरूका वाक्यहरू हेर्नुभयो। ल, अन्य अवस्थामा पनि दोहोरो अकरण हुने गर्छ। जस्तै हेर्नुहोस् है, दोहोरो अकरणको अन्य अवस्था, जस्तै भोजमा सबै मान्छे आए। अब यहाँ सबै र आए, भोजमा सबै मान्छे आएन त मिलेन। त्यसैले भोजमा सबै मान्छे आएलाई भोजमा कोही मान्छे आएन। यसरी सबैको ठाउँमा कोही र आएको ठाउँमा आएन। यसरी अकरण बनाउनु पर्ने हुन्छ। जस्तै म सधैँ पढ्ने गर्छु। ल भन्नुहोस् त यसको के हुन्छ? म सधैँ पढ्ने गर्छु। हो, म कहिले पनि पढ्ने गर्दिनँ। हो, अथवा म कहिल्यै पढ्ने गर्दिनँ। यसरी परिवर्तन गर्न सक्छौँ। अब सधैँलाई हामीले कहिल्यैमा परिवर्तन गऱ्यौँ, होइन? त्यस्तै अर्को उदाहरण हेर्नुहोस्। मोहन जे पनि गर्छ, मोहन केही पनि गर्दैन। ल, जेको ठाउँमा यहाँ केही, गर्छको गर्दैन, होइन त? यस्तो अवस्था प्रयोग भएको छ। अब अर्को हेर्नुहोस्। तिमी बारम्बार प्रश्न सोध्छौ। यो पनि यहाँ बारम्बार शब्द छ र सोध्छौ छ। तिमी कहिल्यै प्रश्न सोध्दैनौ। यसरी बनाउन सकिन्छ। अब त्यस्तै अर्को हेर्नुहोस्। जहाँ पनि जालझेल हुन्छ। हो, जहाँको यहाँ दुई ठाउँमा, कतै पनि जालझेल हुँदैन। यसरी अकरण बनाउन सकिन्छ। यो कुरा प्रत्येक व्यक्तिले सिक्नुपर्छ, यो कुरा कसैले सिक्नु पर्दैन। ल, यसरी विद्यार्थी भाइ बहिनीहरू दोहोरो अकरणको अवस्था प्रयोग हुन्छ। अब विद्यार्थी भाइ बहिनीहरूलाई करणलाई अकरण बनाउन सक्नुहुन्छ होला यही आधारमा। त्यस्तै अकरण वाक्यलाई पनि करण वाक्य यही अहिले भनेकै कुराहरू ठिक उल्ट्याइयो भने अकरणबाट करण बनाउन सकिन्छ, होइन त? ल, विद्यार्थी भाइ बहिनीहरूले आफ्नो पाठको अभ्यासमा पनि हेर्नुहोस् र सोधिएका प्रश्नहरू पनि तपाईँहरूलाई जहाँ कठिन हुन्थ्यो अब पक्कै कठिन हुने छैन। यी कुराहरू राख्दै विद्यार्थी भाइ बहिनीहरू आजको समय पनि सकिएको छ। कक्षामा सक्रियतापूर्वक सहभागी हुनुभएकोमा म विद्यार्थी भाइ बहिनीहरूलाई हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्दै आजको कक्षा यही अन्त्य गर्न चाहन्छु। धन्यवाद। नमस्कार।